सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौं आजको कोरोना अपडेट समाचारबाट। नेपालमा शुक्रबार थप 900 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 5537 पीसीआर परीक्षणका क्रममा 836 जना र 621 एन्टिजेन परीक्षणका क्रममा 64 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,82,890 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 4 जनाको मृत्यु भएको छ। हालसम्म कोरोनाका कारण 3007 जनाको मृत्यु भएको छ। त्यस्तै थप 208 संक्रमित निको हुँदा हालसम्म 2,74,812 संक्रमित निको भएका छन्। हाल नेपालमा 5,008 जना आइसोलेसन र 77 जना क्वारेन्टाइनमा छन्। हालसम्म नेपालमा 23,35,084 वटा पीसीआर परीक्षण गरिएको छ। धनुषाको बटेश्वर गाउँपालिकामा स्थानीय सरकारको उदासीनताले अन्धकार छापेपछि एक समाजसेवीले आफ्नो व्यक्तिगत खर्चमा पुलमा बत्ती जडान गरिएका छन्। बटेश्वर गाउँपालिका 2 बस्ने रामनाथ महतोले वार्ड नम्बर 1 स्थित सोनापुरको हरेक पोलमा बत्ती जडान गरिएका हुन्। टोल झिलिमिली बनाउन आफ्नो व्यक्तिगत खर्चमा उनले 19 वटा एलईडी बल्ब जडान गरेका हुन्। सकारात्मक सोचका साथ नयाँ वर्षको सुरुवातमा आफ्नै परिश्रमीको केही अंश लगानी गरी गाउँभरि सडक बत्ती जडान गरी टोल झिलमिली बनाउन पाउँदा आनन्द महसुस भएको उनले बताए। करिब 75 घर धुरी रहेको सोनापुरमा बिजुली बत्ती नहुँदा स्थानीयहरू अन्धारमै बाटो हिँड्न बाध्य भएका थिए। अन्धकारमै बाटो हुँदा चोरीको घटना तथा वन्यजन्तु गाउँमा पस्ने सम्भावना रहेकाले त्यसबाट जोगिने उद्देश्यले समेत बत्ती जडान गरेको समाजसेवी महतोले बताए। साथै उनले बत्ती बिग्रिए मर्मत सम्भार गर्ने समेत प्रतिबद्धता जनाएका छन्। बत्ती जडान भएपछि टोलवासी खुसी देखिएका छन्। समाजसेवी महतोले गत वर्ष पनि बटेश्वर गाउँपालिका वार्ड नम्बर 2 स्थित धुमासन टोलमा समेत करिब 2 दर्जन बत्ती जडान तथा मर्मत सम्हार गरेका थिए। समाजसेवी महतोले लकडाउनका बेला विपुललाई व्यक्तिगत खर्चमा खाद्यान्न, त्रिपाल लगायतका सामग्री वितरण गरेपछि प्रशंसा बटुलेका थिए। मकरीको मोथियानी नगरपालिका 8 स्थित राजु हार्डवेयर पसलका व्यापारीमाथि आक्रमण गरी लुटपाट गरेको आरोपमा प्रहरीले 4 युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मोथियानी 7 बस्ने 30 वर्षीय राजीव यादव, 26 वर्षीय सूरज मण्डल, 17 वर्षीय राम प्रवेश मण्डल र 21 वर्षीय केवल कुमार मण्डल रहेको प्रहरी उपरीक्षक दिनेश कुमार आचार्यले बताए। मंगलबार राति करिब 9 बजेको समयमा 5 जनाको समूहमा आएका युवाले पसलको ढोका तोडफोड गरी भित्र पसेर पसलले राजु चौधरी तथा उनका छोरा गौरव चौधरीलाई अश्लील गाली गलौज गर्नुका साथै मोटरसाइकलको हेलमेट मुक्का लात्तीले कुटेपिट र लुटपाट गरेको पीडित पसलले बताएका छन्। हेलमेटले हिर्काएर भागेकाहरूको एक थान हेलमेट अझै सो पसलमा छुटेको अवस्थामा छ। मदिरा खाएर मातिएका युवकको समूहले पसले राजुको पसलको गल्ला पैसा राख्ने स्थानबाट रु 3 लाख र एक थान मोबाइल लुटेर लगेको राजुले बताएका छन्। सो घटनाको विरोधमा स्थानीय व्यापारीले आफूहरू असुरक्षित भएको भन्दै बुधबारदेखि महतौडी उद्योग वाणिज्य संघ मोथियानीमा तालाबन्दी गरेका छन्। उनीहरूले प्रदर्शन र नाराबाजी गरिरहेका छन्। उद्योग वाणिज्य संघ मोथियानीले दोषी उप कडाभन्दा कडा कानूनी कारबाही नभएर थप संघर्षका कार्यक्रम अगाडि सार्ने बताएका छन्। मोथियानी बजारमा पटक पटक यस प्रकारका घटना हुँदै आए पनि प्रहरी चौकी तथा सशस्त्र बीओपीको उदासीनताका कारण दोषी उम्कने तथा व्यापारी लुट्ने गरेको स्थानीय व्यवसायीको आरोप छ। सप्तरीमा बसको ठक्करबाट एम्बुलेन्स चालकको घटनास्थलमै मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत शम्भुनाथ नगरपालिका 3 शम्भुनाथ मन्दिरको गेट अगाडि शुक्रबार बिहान
पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको ना 6ख7892 नम्बरको बसले विपरीत दिशातर्फ जाँदै गरेको एम्बुलेन्सलाई ठक्कर दिएको थियो। सिराहा औषधि व्यवसायको 101-552 नम्बरको एम्बुलेन्सलाई ठक्कर दिँदा एम्बुलेन्स चालक सिराहाको सुखीपुर बस्ने 50 वर्षीय छेदीलाल कामतको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रहरी नायब उपरीक्षक माधव प्रसाद काफ्लेले जानकारी दिए। मृतकको शवलाई पोस्टमार्टमका लागि रामकुमार उमा प्रसाद स्मारक अस्पताल लाहानमा राखिएको छ भने ठक्कर दिने बस प्रहरी नियन्त्रणमा रहेको छ। बसका चालक भने फरार भएको उनले बताए। चालकको खोजी कार्य तीव्र रूपमा भइरहेको सप्तरी प्रहरीले जनाएको छ। सप्तरीमा हात्तीको आक्रमणबाट फेरि एकजनाको ज्यान गएको छ। हनुमान नगर कंकालिनी नगरपालिका वार्ड नम्बर 1 केसी ब्यारेज बस्ने 58 वर्षीय नारायण परमानीको मृत्यु भएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय कञ्चनपुरका अनुसार कोशी ब्यारेजको गोलघर छेउमा काटेर राखेको गहुँ बालीलाई पहरा दिन गएको नारायणलाई बिहान 3 बजे हात्तीले आक्रमण गरेको थियो। शुक्रबार बिहान उनको प्रहरी नायब उपरीक्षक नरेश सिंहले जानकारी दिए। मृतकको शवलाई पोस्टमार्टमका लागि राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पताल ल्याउने तयारी भइरहेको जिल्ला प्रहरी कार्यालय सप्तरी प्रवक्ता डीएसपी माधव प्रसाद काफ्लेले जानकारी दिए। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार प्रमुख नै राष्ट्रिय हित विपरीतका काममा लागेको खबर आउन दुखद कुरा भएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा बागमती प्रदेश स्तरीय कराते प्रतियोगिताको उद्घाटन गर्दै प्रचण्डले देशलाई बन्दकी राख्ने राष्ट्रिय हित विपरीतका काममा सरकारको नेतृत्व गर्ने प्रमुख नै लागेको खबरहरू सार्वजनिक भइरहेको भन्दै यसले नेपाल र नेपाली जनताको आत्मसम्मानमा प्रश्न खडा गर्ने दुस्साहस भएको बताउनु भयो। राष्ट्रिय हित विपरीतका काममा नेपाली जनतालाई स्वीकार्य नहुने भन्दै उहाँले जतिसुकै गरे पनि जित सत्य र न्यायको जित हुने धारणा राख्नुभयो। प्रचण्डले अहिले पनि केही मानिसहरूमा संहिता खारेज गर्ने, स्थानीय तहको अधिकार केन्द्रमा सीमित गर्ने, समावेशी र समानुपातिकता उल्ट्याउन खोज्ने प्रवृत्ति परेको बताउनुभयो। अध्यक्ष प्रचण्डले जित अन्त जनताकै हुन भन्दै देशलाई पछि फर्काउने सपना नदेख्ने चुनौती दिनुभयो। इतिहासको चक्कालाई पछाडि फर्काउन खोज्ने पश्चगामी र अग्रगामनकारी शक्तिका बीच संघर्ष भइरहेको बताउँदै अध्यक्ष प्रचण्डले आगमनका पक्षमा लागि खेलाडीलाई समेत आह्वान गर्नुभयो। त्यो चित्र देख्न सकिन्छ। नेपालमा पनि चाहे 7 सालको कुरा गरौँ, चाहे 46 सालको कुरा गरौँ या अहिले त्यस खालका प्रतिगमनकारी कोसिसहरू हुने गरेका छन्। अहिले पनि केही मानिसहरूले त्यस्तो सपना देख्छन्। यो संहितालाई खारेज गर्ने, स्थानीय तहमा गएको अधिकारलाई खोसेर फेरि केन्द्रका केही सीमित व्यक्तिहरूको हातमा केन्द्रित गर्ने, समावेशी र समानुपातिकता जसले यो देशका सबै उपेक्षित र उत्पीडित वर्ग समुदायलाई राज्यमा प्रतिनिधित्व सुनिश्चित गरेको छ। त्यसमा के मधेसी, के आदिवासी जनजाति, के दलित, के महिला, के मुस्लिम, के थारू सबैको लागि संवैधानिक मान्यता सहित अधिकार सम्पन्न बनाउने परिकल्पना गरिएको छ। त्यसलाई उल्ट्याउन खोज्ने प्रवृत्ति देखा परेको छ र मैले आज प्रदेश स्तरीय यो प्रतियोगिताको उद्घाटन गर्दै गर्दा र तपाईहरुसँग केही कुरा सम्बोधन गर्दै म के भन्न चाहन्छु भने आजको परिस्थिति कुनै एउटा पार्टी विशेष या आजको परिस्थिति कुनै एउटा नेता विशेषले मात्रै ल्याएको परिस्थिति होइन। यो आम नेपाली जनताले गरेको संघर्ष र बलिदानको परिणाम, आम नेपाली जनताले स्वीकार गरेको र अनि जनताद्वारा निर्वाचित प्रतिनिधिहरूले सार्वभौम संस्था मार्फत संस्थागत गरेको परिवर्तन हो यो। त्यसकारण केही मुठ्ठीभर मान्छेहरूले
षड्यन्त्रपूर्ण तरिकाले यसलाई उल्ट्याउन खोज्ने कुरा नेपाली जनतालाई मान्ने छैन। यो कुरा अस्ति भर्खरै संसद विघटन गरियो। संविधान विरोधी तरिकाले संविधानमा हुँदै नभएको कुरालाई जबरजस्ती चाहिँ धकेलेर जबरजस्ती अदालतले पनि फेरि प्रतिनिधि सभा पुनर्स्थापना गर्ने निर्णय गरेपछि एउटा वातावरण बन्यो र ती तानाशाही र निरङ्कुश शक्तिहरू एकचोटि परास्त भए, तर तिनीहरू पुरै परास्त अझै भएका छैनन्। आशा र विश्वास गर्छु तपाईहरुको यो प्रतियोगिता मार्फत पनि संघीयतालाई सुदृढ गर्ने एउटा अभियानको रूपमा यो अगाडि बढ्नेछ। खेलकुदको विकासका लागि नेपाल उपयुक्त भूगोल र वातावरण भएको देश भएकोले गर्दै अध्यक्ष प्रचण्डले खेल क्षेत्रको विकासका लागि नेपाल अनुकूल ठाउँ रहेको बताउनुभयो। नेपाली कांग्रेसकी नेतृ एवं पूर्व प्रधानमन्त्री सुजाता कोइरालाले प्रधानमन्त्री ओली एकलौटी ढंगले अघि बढ्न खोजेको कारण मुलुकमा अस्थिरता पैदा भएको टिप्पणी गर्नु भएको छ। शुक्रबार जीपी कोइरालाको 11औं स्मृति दिवसको अवसरमा जीपी कोइराला स्मृति प्रतिष्ठान बुटवलले आयोजना गरेको महिला भलिबल रनिङ शिल्ड प्रतियोगितामा बोल्दै कोइरालाले नेपालमा सहमति सहकार्य र एकता बिना कसैले केही गर्न नसक्ने जिकिर गर्दै मुलुकमा यो अस्थिरता देखा पर्नुमा प्रधानमन्त्री ओलीको अहमता एकलौटी शासन प्रणाली नै रहेको बताउनु भएको हो। पूर्व उप प्रधानमन्त्री समेत रहनुभएकी कोइरालाले असफल नेतृत्वका कारण सरकार पूर्ण रूपमा असफल भइसकेको बताउनुभयो। त्यस्तै उहाँले नेपाली जनता कोरोना महामारी लगायत अनेकौं समस्याहरूसँग जुझ्न परिरहेको बेला सरकारले ठूला ठूला सपना बाट्नु सिवाय नेपाली जनताका लागि केही पनि गर्न नसकेको दावी गर्नुभयो। प्रतियोगितामा रूपन्देहीका स्कुल कलेजका महिला टिमहरू सहभागिता भएको थियो। परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले नेपाल र भारत बीचको सम्बन्ध कमजोर बनाउने षड्यन्त्र बेला बेला हुने गरेको बताउनु भएको छ। नेपाल भारत मैत्री संघले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री ग्यावालीले सनसनी पूर्ण गलत अपुष्टि सूचना सम्प्रेषण गरेर नेपाल भारत सम्बन्धलाई प्रदूषित गर्ने प्रत्यन्त भएको समेत बताउनुभयो। उहाँले सरकार नेपाल र भारतको सम्बन्ध थप प्रगाढ बनाउँदै अघि बढाउन प्रतिबद्धता रहेको धारणा राख्नुभयो। मन्त्री ग्यावालीले नेपाल भारतसँगको मित्रतालाई उच्च महत्व दिने र आर्थिक सामाजिक साझेदारी मार्फत सम्बन्धलाई परिणाममुखी बनाउन चाहनुको जिकिर गर्नुभयो। नेपाल भारत बीच असल सम्बन्ध र समझदारी बाहेक अर्को विकल्प नरहेको उहाँले बताउनुभयो।
गरेर समुद्रलाई प्रदूषित गर्नका निम्ति प्रयत्न गरिरहेका हुन्छन्। जनस्तरमा हाम्रो समुद्र राम्रो भएकोदेखि जुन खेलिरहनु छ त्यस्ता स्पाइलरहरूका प्रयत्नलाई पछ्याउँदै हामी समुद्रलाई अगाडि बढाउन चाहन्छौँ। नेपाल भारतसँगको आफ्नो मित्रतालाई उच्च महत्त्व दिन्छ र यो सम्बन्धलाई केवल राजनीतिक तहमा मात्रै होइन, एउटा घनिष्ठ आर्थिक साझेदारी मार्फत अझ परिणाममुखी बनाउन चाहन्छ ताकि दुवै देशका जनताहरू यसबाट लाभान्वित हुन सक्छन्। 21औं शताब्दी एसियाको शताब्दी हो भनिन्छ। नेपाल र भारतको बिचमा असल सम्बन्ध बाहेक अर्को कुनै विकल्प छैन, असल समझदारी बाहेक अर्को विकल्प छैन र दुवै देश सहकार्यका साथ अगाडि बढ्ने एक आपसका संवेदनशीलतालाई बुझेर अगाडि बढ्ने र एकले अर्कालाई अगाडि बढ्नको निम्ति मद्दत पुर्याउने यो बाटोबाट नै हामीले दुई देशका जनताको हितमा मात्रै होइन यो समग्र क्षेत्रकै हितमा हामीले योगदान गर्न सक्छौँ। त्यस्तै सञ्चार मन्त्री पार्वत गुरुङले छिमेकी राष्ट्रहरूको सम्बन्ध थप प्रगाढ भए जनताको सम्बन्ध पनि प्रगाढ हुने बताउनुभयो। उहाँले नेपाल र भारत बीचको सम्बन्धमा चिसोपना आउन नदिने उल्लेख गर्नुभयो। बलियो हुनुपर्छ, यसमा भनाइमा शब्दमा भाषणमा मात्रै सीमित होइन, अब व्यवहारमै पनि हामीले त्यसलाई पुरा गर्न जरुरी छ। अन्यथा फेरि पनि जनताको बीचमा भाषण एउटा हुने व्यवहार एउटा हुने हो भने त्यसले जनताको बीचमा विश्वासहरू टुट्न सक्छ। त्यसैले पनि हाम्रो ती विश्वासहरू नटुट्ने नफुट्ने कहिले पनि हाम्रो बीचको एउटा चिसोपन नआउने किसिमले नै हाम्रो सम्बन्धहरू बलियो भइरह्यो भने यो नेपाल देशको पनि हितमा छ, भारत देशको पनि हितमा छ। कार्यक्रममा नेपाल भारत मन्त्री संघको नवनिर्वाचित कार्य समितिलाई पद हस्तान्तरण गरिएको थियो। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीले झुटको खेती गरिरहेको आरोप लगाउनु भएको छ। शुक्रबार झापाको बिर्तामोडमा नेपाल समर्थी नेकपा एमालेले आयोजना गरेको जिल्ला स्तरीय कार्यकर्ता भेलालाई सम्बोधन गर्नु हुँदै उहाँले प्रधानमन्त्री ओलीले झुटको खेती गर्न टिम बनाएको र त्यसलाई साइबर स्याल भने गरिएको बताउनुभयो। उहाँले ओलीले भ्रम नै सिर्जना गर्न खोजेको आरोप लगाउनुभयो। प्रधानमन्त्री ओलीसँग आफूहरूको कुनै व्यक्तिगत रिसिभी नभएको उहाँले बताउनुभयो। नेता नेपालले पार्टी विधान विपरीत ओलीले पार्टीबाट आफूहरूलाई हटाएको उल्लेख गर्नुभयो। व्यापक रूपमा प्रसार गरेर भ्रम पैदा गरेर चल्ने भएको प्रवृत्ति छ। हाम्रो अरू व्यक्तिगत रूपमा केही रिसिभी छैन, सुध्रिए भयो। अहिले पनि भनाइ के छ भने सुध्रिए भयो, तर उहाँ कस्तो मान्छे हुनुहुन्छ भन्ने कुरामा कुनै भ्रम राख्नुहोस्। आफूसँग असहमत भएका मान्छेको पत्ता साफ हुन्छ। उसलाई भोलि टिकट दिनुहुन्न, कमिटीबाट निकालिदिनुहुन्छ, निकालिसक्नु उहाँले। जम्मै हामीले घनश्याम भूषाल कमर अहिले उपमहासचिव हुनुहुन्न, धननाथ कमर चाहिँ अहिले वरिष्ठ नेता होइन। जम्मा महाधिवेशनबाट चुनेका दुईटा मान्छे मात्रै बाँकी छन्, केपी ओली अध्यक्ष, ईश्वर कोड महासचिव। अरू पनि प्रत्यक्ष रूपमा जितिएको उहाँ सँगसँगै हो, तर पार्टी विधानले निर्वाचित भएका मान्छेलाई हटाउन, महाधिवेशनसम्म हटाउन पाइँदैन दिएका छ। तर उहाँले सबैलाई निकालिदिनु भयो। आफू दुईजना बस्नु भएको छ। जुन भोटबाट जुन तरिकाले उहाँ निर्वाचित भएको अध्यक्ष हो, त्यही तरिकाले उपाध्यक्षमा वामदेव गौतम, हाम्रो अष्टलक्ष्मी साक्य, युवराज गेवाली र त्यसपछि भीम रावत, त्यही हिसाबले जितेको। नेपाल पक्षधर नेकपा एमाले झापाका अध्यक्ष बोधराज रेग्मीका अध्यक्षतामा भएको कार्यक्रममा 351 सदस्य जिल्ला कमिटी घोषणा गरिएको छ। घोषित कमिटीको उपाध्यक्षमा चन्द्र श्रेष्ठ, सचिवमा नीलमणि बराल, उपसचिवमा मणि भण्डारी लगायत 351 सदस्य समिति रहेको र विभिन्न विधागत कमिटी समेत गठन गरेको घोषणा गरिएको थियो। संसदीय सुनवाई समितिले सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस कुमार चुडाल
र नहुकुल सुवेदीको नाम अनुमोदन गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको सुनवाई समितिको बैठकले चुडाल र सुवेदीको नाम सर्वसम्मतले अनुमोदन गरेको समिति सभापति लक्ष्मण लाल कर्णे जानकारी दिनुभयो। चुडाल र सुवेदीलाई न्याय परिषदले चैत्र 1 गते सर्वोच्च अदालतको न्यायाधीश पदमा प्रस्ताव गरेको थियो। समितिले प्रस्तावित न्यायाधीशको योग्यता, क्षमता र अनुभवका आधारमा उक्त पदका लागि योग्य देखिएकाले सर्वसम्मतिले अनुमोदन गरेको निर्णय गरेका सभापति कर्णले बताउनुभयो। न्यायाधीश पदमा डाक्टर श्री कुमार चुडाल र श्री नकुल सुवेदीको नाम प्रस्ताव गरी नेपालको संविधानको धारा 292 को उपधारा 1 बमोजिम संसदीय सुनवाईको लागि प्राप्त हुन आएकोमा संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 को नियम 25 र 26 तथा संसदीय सुनवाई समितिको कार्यविधि 2075 बमोजिम प्रस्तावित व्यक्तिहरूको सुनवाई गर्दा योग्यता, क्षमता र अनुभवको आधारमा उक्त पदको लागि योग्य देख्नु भएको हुँदा संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 को नियम 26 को उपनियम 5 बमोजिम उल्लेखित पदमा प्रस्तावित डाक्टर श्री कुमार चुडाल, श्री नकुल सुवेदीको नाम सर्वसम्मतिले अनुमोदन गर्ने निर्णय भएको छ। त्यसअघि संसदीय सुनवाईका क्रममा न्यायाधीशमा सिफारिस कुमार चुडालले न्याय क्षेत्रमा देखिएका कमी कमजोरीलाई सुधार गर्दै अघि बढाउनु पर्ने बताउनुभयो। उहाँले कानून व्यवसायको शुल्कले नेपालको न्याय प्रणाली महँगो भएको भन्दै यसलाई पनि अब छलफलमा लैजानु पर्ने धारणा राख्नुभयो। त्यस्तै नकुल सुवेदीले आफूले सर्वोच्चको न्यायाधीशको रूपमा आफूले संवैधानिक दायित्व पूरा गर्ने र संसदलाई अदालतले क्रस नगर्ने बताउनुभयो। उहाँले आफू संविधानको पालना गर्न, गराउन र न्यायिक व्यवस्था सुधारमा प्रतिबद्धता रहने समेत बताउनुभयो। इजलासमा न्यायाधीशको संख्या बढाउँदा विश्वास बढ्ने उहाँको भनाइ छ। त्यस्तै उहाँले जिल्ला र उच्च अदालतमा समस्या नभए पनि सर्वोच्चमा भने मुद्दा फसियटमा समस्या रहेको धारणा राख्नुभयो। हामीले एकदम अत्यन्तै यसलाई चाहिँ निर्मम भएर सुधार्नु पर्दछ भन्ने मलाई लाग्दछ। अब माननीयज्यूले जुन एउटा चाहिँ अलि महँगो भयो कि भन्ने सन्दर्भमा एउटा अलिकति हाम्रो कोर्टको सन्दर्भ कस्तो छ भन्दाखेरि अरू कतिपय देशहरू छन् जुन देशमा चाहिँ कोर्टहरूले चाहिँ राज्यको एउटा स्रोतै उठाइदिन्छ। जस्तै हामी सिङ्गापुरको उदाहरण लिन्छौँ, तर हाम्रो कोर्टहरू भनेका चाहिँ के भने सर्भिस डेलिभरी कोर्ट हो। हामी पैसा लिनेवाला कोर्ट हो। कोर्ट फी सस्तो छ, सबै सस्तो छ, वैधानिक कानुन व्यवसायहरू सबै छ। तथापि एउटा के छ भने कानुन व्यवसायीहरूको फीले सायद मलाई लाग्छ त्यसले अलिकति कहीँ महँगो पारेको हो कि भन्ने लाग्छ। यो कानुन व्यवसायहरूको फीका सन्दर्भमा पनि हामीले एउटा यसको एउटा कुनै एउटा मापदण्ड एउटा उपाय हामी निकाल्न सक्छौँ होला। सुधार गरेर यो मुद्दाबाट सृजित समस्यालाई सिर्जना गर्न, सम्बोधन गर्न सकिन्छ भन्ने देखाउँछ। नेपालको सर्वोच्च अदालतले पनि यो व्यवस्थापनमा सुधार गरेर मुद्दामा भएको ढिलाइ र मुद्दा सङ्ख्यामा भएको बक्यौतालाई सम्बोधन गर्नुपर्छ भन्ने मेरो दृष्टिकोण रहेको छ। र बिदाको दिन पनि आवश्यकता अनुसार इजलास लगाउन सक्ने व्यवस्था गरौँ। त्यसको लागि सम्बन्धित स्टेक होल्डरहरूसँग छलफल गरेर एउटा अन्डरस्ट्यान्डिङ गरेर यो इजलासको समय विस्तार गर्नुपर्छ भन्ने एउटा चाहिँ मान्यता रह्यो। नियमावलीमा त्यो व्यवस्था छ, नानी लागू गरेको छ। त्यसले एउटा उत्तरदायित्व बोध के गराएको छ भने तोकेको दिन तोकेको काम हुनुपर्छ र त्यो भएन भने त्यसको आन्सर दिनुपर्छ, के कारणले भएन। संसदीय सुनवाई समितिबाट नाम अनुमोदन भएपछि प्रस्तावित न्यायाधीश चुडाल र सुवेदीलाई राष्ट्रपतिले सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्ति गर्ने संवैधानिक व्यवस्था छ।
राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिले कोभिड-19 को बढ्दो संक्रमणलाई मध्यनजर गर्दै वैकल्पिक मध्यबाट पठन पाठनको व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले नेपालमा कोरोना जोखिम बढ्दै गएको भन्दै विद्यालयमा भौतिक उपस्थितिको सट्टा भर्चुअल माध्यमबाट पठन पाठन गराउने व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको हो। बैठकले स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको विज्ञप्ति विज्ञको सुझाव तथा बैठकमा उठेका विषय अनुसार स्कूल बालबालिका कोरोना संक्रमणको जोखिममा देखिएकाले यसमा गम्भीर हुन निर्देशन दिएको छ। विद्यालयमा बालबालिकालाई कोरोना संक्रमण भएको पुष्टि भइसक्दा पनि लापरवाही गर्ने विद्यालयको अनुगमन गरी कारबाही गर्न पर्ने निर्देशन दिएको समिति सभापति तारादेवी भट्टले जानकारी दिनुभयो। साथै उहाँले कोरोना प्रभावित जिल्लामा वैकल्पिक विधिबाट पठन पाठनको व्यवस्था गराउन तथा स्वास्थ्यका मापदण्ड कडाईको साथ पालना गराउन समेत निर्देशन दिनुभयो। बैठकले काठमाडौँ उपत्यका सहित देशभरि अहिले देखिएको वातावरण प्रदूषण सम्बन्धमा आगामी बजेटमा प्रदूषण मुक्त शहर बनाउन आवश्यक कार्यक्रमका लागि उचित व्यवस्था गर्न वन तथा वातावरण मन्त्रालयलाई निर्देशन दिने निर्णय समेत गरेको उहाँले बताउनुभयो। विज्ञहरूको सुझावहरू तथा आजको छलफल अनुसार हाम्रा बालबालिकाहरू अत्यन्त जोखिममा देखिएका छन् र स्कुलमा कोरोना संक्रमण भएको पुष्टि भइसक्दा पनि चरम लापरवाही गर्ने, स्कुलहरूलाई अनुगमन गरी कडा कारबाही गर्ने र उपत्यकामा वैकल्पिक विधिबाट भर्चुअल वर्तमान अवस्था अनुसार पठन पाठन गर्न कडाईका साथ गराउन यो समिति नेपाल सरकारलाई निर्देशन दिन्छ। यसमा स्वास्थ्य मन्त्रालयको सुझाव र स्वास्थ्यका मापदण्ड हरेक नेपालीहरूले पालन गर्नु जरुरी भएकोले यसमा कडाई गर्न जरुरी छ। छलफल भए अनुसार वातावरण व्यवस्थापन सम्बन्धी विज्ञ सहित छलफल गर्न निर्णय पनि गरिन्छ, वायु प्रदूषण बारे विशेष गरेर। यसैगरी बैठकले दिगो विकास लक्ष्य मैत्री बजेट भयो वा भएन हेर्न जरुरी रहेको उल्लेख गर्दै राष्ट्रिय योजना आयोग र सम्बन्धित मन्त्रालयले सो विषयमा चनाखो हुनुपर्ने निष्कर्ष निकालेको छ। बैठकले तेस्रो मुलुकबाट हुने सुपारीको व्यापारमा भइरहेको नीतिगत अनियमितता का बारेमा सम्बन्धित निकायसँग छलफल गर्ने निर्णय गर्दै यसका लागि समिति सदस्य रमेश जङ राय माझीको संयोजकत्वमा 3 सदस्य उपस्थितिमा गठन गरेको छ। अब आर्थिक समाचार। नेपाल राष्ट्रिय बैंकले सहुलियतपूर्ण कर्जा प्रभावकारी बन्दै गएको बताइएको छ। देशमै उद्यमशीलता बढाउन र आत्मनिर्भरतर्फ केन्द्रित हुन भन्दै सुरु गरिएको सहुलियतपूर्ण कर्जा प्रभावकारी बन्दै गएको राष्ट्रिय बैंकको दाबी छ। राष्ट्रिय बैंकको नयाँ तथ्याङ्क अनुसार फाल्गुन मसान्तसम्म 77,196 ऋणीले सहुलियतपूर्ण कर्जा मार्फत 1 खर्ब 24 अर्ब 28 करोड रुपैयाँ कर्जा लिएको राष्ट्रिय बैंकले जनाएको छ। यसमध्ये कृषि तथा पशुपन्छी व्यवसाय कर्जा अन्तर्गत 38,355 ऋणीलाई 88 अर्ब 29 करोड रुपैयाँ ऋण लगानी गरिएको राष्ट्रिय बैंकले जनाएको छ। यस्तै महिला उद्यमशील कर्जा अन्तर्गत 36,763 महिला उद्यमीलाई 32 अर्ब 95 करोड रुपैयाँ कर्जा लगानी भएको छ। यस्तै फाल्गुनसम्म शिक्षित युवा स्वरोजगार कार्यक्रम अन्तर्गत शैक्षिक प्रमाणपत्र धितो राखेर 132 जना युवाले 6 करोड 1 लाख रुपैयाँ ऋण लिएका छन्। सहुलियतपूर्ण कर्जाका अन्य शीर्षक अन्तर्गत 2078 ऋणीको 3 अर्ब 5 करोड रुपैयाँ बाँकी रहेको राष्ट्रिय बैंकले जनाएको छ। सरकारले 2075 सालदेखि सहुलियतपूर्ण कर्जाको लागि ब्याज अनुदान कार्यक्रम थालेको थियो। नयाँ कार्यविधि अनुसार सहुलियतपूर्ण ब्याजमा विभिन्न
10 प्रकारका कर्जा पाइन्छ। यसरी दिने सहुलियतपूर्ण कर्जामा बैंक तथा वित्तीय संस्थाले आफ्नो आधार दरमा 2% भन्दा बढी नहुने गरी ब्याज दर कायम गर्नुपर्ने तथा ब्याज सूचना शुल्क, बीमा प्रिमियम र कर्जा सुरक्षण शुल्क बाहेक अरू शुल्क लिन नपाउने व्यवस्था छ। अब अन्तर्राष्ट्रिय समाचार। फ्रान्सले आफ्ना नागरिकलाई अस्थायी रूपमा पाकिस्तान छाड्न आग्रह गरेको छ। पाकिस्तानमा फ्रान्स विरोधी प्रदर्शन बढ्दै गएपछि इस्लामाबादमा रहेको दूतावासले आफ्ना नागरिक र कम्पनीलाई पाकिस्तान छाड्न आग्रह गरेको बीबीसीले जनाएको छ। पाकिस्तानमा फ्रान्सको हितमा गम्भीर खतराका कारण फ्रान्सेली नागरिक र कम्पनीहरूलाई अस्थायी रूपमा पाकिस्तान छाड्न सल्लाह दिएको सञ्चार संस्था फ्रान्स 24ले जनाएको छ। एक दिन अघि पाकिस्तानको गृह मन्त्रालय तहरिक ए लैबेक पाकिस्तान विरुद्ध कानूनी कारबाही गर्ने बताएपछि फ्रान्सले यो कदम अपनाएको फ्रान्स 24ले जनाएको छ। तहरिक ए लैबेक पाकिस्तानको कट्टरपन्थी इस्लामी समूह हो जसलाई पाकिस्तानमा भएको फ्रान्स विरोधी प्रदर्शनको जिम्मेवार मानिएको छ। एक फ्रान्सेली म्यागजिनले पैगम्बर मोहम्मदको कार्टुन फेरि प्रकाशित गरेपछि विरोध जनाएको थियो। पैगम्बर मोहम्मदको चित्रण गर्नु इस्लाम धर्म वर्जित जस्तै मानिएको छ। म्यानमारमा सुरक्षाकर्मीको तर्फबाट कम्तीमा 51 जना बालबालिकाको ज्यान गएको विवरण सार्वजनिक भएको छ। आन्दोलनका क्रममा सुरक्षाकर्मीको तर्फबाट भएको हिंसामा परि उनीहरूको ज्यान गएको संयुक्त राष्ट्र संघले जनाएको हो। आन्दोलनकारीका विरुद्ध सुरक्षाकर्मीले गरेको आक्रमणका क्रममा उनीहरूको ज्यान गएको राष्ट्रिय संघका प्रवक्ता स्टेफन इजारिकले भन्नुभयो। गएको फरवरी 1 देखि अहिलेसम्म म्यानमारमा आन्दोलनका क्रममा सुरक्षाकर्मीहरूको तर्फबाट मारेका मध्ये कम्तीमा 51 जना बालबालिका रहेका उहाँको भनाइ छ। आन्दोलनमा लागेको आरोपमा झण्डै 1000 बालबालिकालाई सुरक्षाकर्मीले पक्राउ गरेको पनि उहाँले जानकारी दिनुभयो। हिंसा रोक्न र शान्तिको बाटो रोज्न राष्ट्रिय संघले पटक पटक आग्रह गरे पनि हिंसात्मक घटनाहरू भइरहेको भन्दै उहाँले चिन्ता व्यक्त गर्नुभएको छ। पछिल्लो संसदीय निर्वाचनको नतिजाप्रति असन्तुष्टि सेनाले फेरि चुनाव गराउने बहानामा म्यानमारको सत्ता हातमा लिएको छ। तत्कालीन नयाँ संसदको पहिलो बैठक बस्ने तय भएकै दिन फरवरी 1 तारिकमा सेनाले शीर्ष नेताहरूलाई थुनामा राखेर सत्ता नियन्त्रणमा लिएको घोषणा गरेको हो। आन्दोलनका क्रममा म्यानमारमा अहिलेसम्म 707 जना भन्दा धेरैको ज्यान गइसकेको छ। भारतमा गत 24 घण्टामा थप 2,17,000 भन्दा बढी व्यक्तिमा कोरोना भाइरसको संक्रमण देखेपछि कुल संक्रमितको संख्या 1,42,91,000 भन्दा बढी पुगेको छ। भारतको केन्द्रीय स्वास्थ्य मन्त्रालयले शुक्रबार जानकारी दिएको छ। बिहीबार एकै दिनमा 1,185 जनाको मृत्यु भएपछि यस प्रकोपबाट मृत्यु हुने व्यक्तिको संख्या 1,74,000 नाघेको छ। भारतमा हाल 15,69,743 जना सक्रिय संक्रमित रहेका छन्। भारतमा गत जनवरी 16बाट कोरोना विरुद्ध खोपको सुरुवात भएको थियो। सो समयदेखि हालसम्म 11,72,23,000 भन्दा बढी व्यक्तिहरू खोप लगाइसकेका छन्। विगत केही दिनहरूमा कोभिड-19 को संक्रमण उच्च रहेको छ। संक्रमण बढ्दै गएपछि विद्यालयहरूले परीक्षा रद्द र स्थगित गर्दै आएको छ। राष्ट्रिय राजधानी दिल्ली एक सावधानी उपायको रूपमा एक सप्ताहको कर्फ्यू शुक्रबार रातिबाट सुरु भएको छ। अब खेल समाचार। शनिबारबाट काठमाडौँमा सुरु हुने त्रिकोणात्मक T20 सिरिजको ट्रफी सार्वजनिक गरिएको छ। नेपाल क्रिकेट संघले क्यानले शुक्रबार काठमाडौँमा एक पत्रकार सम्मेलन गर्दै प्रतियोगिताको ट्रफी सार्वजनिक गरेको हो।
ट्यू क्रिकेट मैदानमा आयोजना हुने सिरिजमा नेपाल, नेदरल्यान्ड्स र मलेसियाले प्रतिस्पर्धा गर्नेछन्। 3 राष्ट्रियको कप्तानले ट्रफी सार्वजनिक गरेका हुन्। प्रतियोगिताको पहिलो खेलमा नेपालले नेदरल्यान्ड्ससँग शनिबार खेल्नेछन्। नेपालले दोस्रो खेलमा मलेसियासँग वैशाख 6 मा खेल्नेछ। यस्तै तेस्रो खेलमा नेपालले नेदरल्यान्डसँग वैशाख 7 मा खेल्नेछन्। यस्तै अन्तिम लीग खेलमा नेपालले वैशाख 9 गते मलेसियासँग खेल्नेछ। डबल राउन्ड रोबिनको आधारमा हुने सिरिजको शीर्ष 2 टिमले उपाधिका लागि खेल्नेछन्। प्रतियोगिताको फाइनल खेल वैशाख 11 गते हुनेछ। हस्ता अहिलेको लागि टाइम्स समाचार यतिकै नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।